दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। दशैं नजिकिँदै गर्दा बजारमा चहल पहल बढेको छ। कतिपयले यसपटक दशैं कसरी मनाउने, घुम्न टिका थाप्न कहाँ कहाँ जाने भन्ने योजना पनि बनाउन थालिसकेका छन्। दशैं भन्ना साथ हाम्रो मानसपटलमा मिठो खाने, राम्रो लगाउने, आफन्तसँग भेटघाट गर्ने, टिका आशीर्वाद सम्झना आइहाल्छ। सँगसँगै सम्झना आउँछ दक्षिणा, त्यो पनि नयाँ नयाँ नोटका। सधैँझै यसपटक पनि नेपाल राष्ट्र बैङ्कले सर्वसाधारणका लागि नोट सटहीको व्यवस्था गर्ने बताएको छ। तर यसपटक हाल प्रयोग गरिरहेकै चलन चल्तीका योग्य नोट सटही दिने भएको छ। यसबारेमा अब थप समाचार। राष्ट्र बैङ्कले विगतका वर्षहरूमा नयाँ नोटको सटही दिने गरेको थियो। यसपटक भने प्रयोगमा आइसकेका सुकिलो वा सफा नोट साट्न पाइने नेपाल राष्ट्र बैङ्कका सहायक प्रवक्ता डाक्टर दिल्लीराम पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार सुकिलो नोट बैङ्कमा कहाँ, कहिले, कसरी, कति सटही पाइन्छ जस्ता विषयमा राष्ट्र बैङ्कले चाँडै सूचना सार्वजनिक गर्नेछ। सफा र सुकिलो नोटको मौजदात रहुन्जेलसम्म नयाँ नोटको सटही नदिने निर्णय राष्ट्र बैङ्क व्यवस्थापनले गरेको हो। सटही दिएका नोटको अधिक माग हुने र सटही व्यवस्थापनमा समेत झन्झटिलो हुने गरेको थियो। दशैंको मुखमा सटही गरिएका नोट उक्त चाडबाड सकिएपछि बैङ्क तथा वित्तीय संस्थामा फिर्ता आउने र त्यस पश्चात ती नोटको माग ज्यादै न्यून हुने भएकाले ढुकुटीमा लामो समयसम्म थन्क्यारे राख्नुपर्ने अवस्था रहने राष्ट्र बैङ्कले बताएको छ। नेपाली नोटको कागज कटन वेस्ट हुने र लामो समय प्रयोगविहीन भई ढुकुटीमा भण्डारण हुँदा ती नोटमा चिसो ओस तथा अपर्याप्त हावा र प्रकाशको कारण ढुसी आउने गर्दछ। यस्तो हुँदा नोटको आयु समेत घट्दै जाने भई पुनः प्रयोग गर्न अयोग्य हुन सक्छ। साथै बजारमा कारोबारका लागि नगद नोट जति धेरैको हात हातमा पुगेर बैङ्कमा फिर्ता आयो त्यति नै नोटको प्रभावकारी उपयोग भएको मानिन्छ। यसकारण नोटको छपाई, भण्डारण, ओसार पसार र धुल्याउने जस्ता बैङ्क नोट व्यवस्थापनका आधारमा कार्यालयहरूलाई मितव्ययी एवं प्रभावकारी बनाउन समेत सुकिलो नोटको उपयोग बढाउन आवश्यक रहेको राष्ट्र बैङ्कका अधिकारीहरू बताउँछन्। चाडबाडका समयमा मुख्यतया रु 5, 10, 20, 50 र 100 का दरका नोटहरूको माग अत्याधिक हुने गरेको छ। साना दरका यस्ता नोटको होल्डिङ लागत समेत न्यून हुने हुँदा सर्वसाधारण तथा व्यावसायिक क्षेत्रले आवश्यकताभन्दा बढी नोट सटही गरी क्रमशः कारोबारको आवश्यकता पूरा गर्ने तथा घरमै राख्ने प्रचलन भएको पाइन्छ। रु 500 र 1000 दरका नोटको हकमा भने बजारमा वृद्धि हुने चाडबाड लक्षित कारोबार अनुरूप माग हुने गरेको छ।